बाबा भाग्यले लुटेको कसरी थियो न्यानो सा छुटेको चल्यो बतासा भाग्यले लुटेको कसरी थियो न्यानो सा छुटेको चल्यो बतासा त्यसै गरी छेउमा दिदी रोइराख्नु भएको थियो मम्मी नानीको मम्मी हुनुहुन्छ यहाँ छेउमा मलाई यता दिदीलाई हेर्दै म मन थाम्दै गीत छोप्दै गरेको थिएँ कतिपय बेला मैले गीत छोप्न पनि बिर्सेछु। नमस्कार दर्शकबिन सदाको बसाइ जस्तो डिके इन्टरटेनमेन्ट डिएनएफ मिडिया र लेखबेसी खबर मार्फत यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामी केही दिनदेखि निरन्तर रूपमा पश्चिम रुकुमकी बालगायिका निकै सानो उमेरमै निकै सुरिलो मिठो आवाजमा गीत गाउने बहिनी नबिना केसी बहिनीसँग यहाँहरू समाज जोडिराखेका थियौँ र त्यही क्रममा आज हामी नबिना बहिनीलाई केही साथ सपोर्ट र हौसला प्रदान गर्नको लागि हामी थुप्रै मिडियाहरूको माझ आज बहिनीको लाइभ दोहोरी पहिलोपटक लाइभ दोहोरी हामी प्रस्तुत गर्दैछौँ र आजको नबिना बहिनीलाई लाइभ दोहोरीबाट अगाडि बढाउन र विभिन्न उहाँको कलालाई धेरै अगाडि प्रस्फुटन गर्नको लागि निकै चर्चित व्यक्तित्व चर्चित अनुहार चर्चित गायक अर्जुन खड्काजी पनि हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि दर्शकबिन आजको यो भिडियो अलिकति विशेष भिडियो पनि छ। अन्तिमसम्म हेरेर हामीलाई यहाँहरूलाई लागेको जिज्ञासा अनि प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनुहोला र यति सानी नानीको यति ठुलो प्रतिभालाई विश्व सामु फैलाउनको लागि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट अनि धेरैभन्दा धेरै सेयर गरेर बहिनीको प्रतिभालाई संसारमाझ पुर्याउनुहोला भन्ने विनम्र अनुरोधको साथमा आजको दोहोरी प्रस्तुत गर्दैछौँ र आजको दोहोरी गाउनको लागि मैले भनि पनि सकेँ र यहाँहरूले फ्रेममा देखि पनि सक्नु भएको छ कतिपय हाइलाइट पनि हेरिसक्नु भएको छ। आज नबिना बहिनी रुकुम पश्चिम रुकुमदेखि हुनुहुन्छ। नबिना बहिनीसँग दोहोरी गाउनको लागि हाम्रो अर्जुन खड्काजी हुनुहुन्छ। त्यसै गरी अर्जुन खड्काजीलाई लयमा साथ दिँदै हुनुहुन्छ हाम्रो प्रमोद भट्टजी यहाँ पनि हाम्रो लेखबेसी खबरको सञ्चारकर्मी नै हुनुहुन्छ। त्यसै गरी आफैमा निकै रमाइलो अनि निकै कुशल गायक हुनुहुन्छ बादल विक यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यता हार्मोनियममा हुनुहुन्छ किबोर्डमा हुनुहुन्छ कुशल गायक कुशल वाद्यवादक हाम्रो चक्र अविरलजी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीलाई साथ दिँदै हुनुहुन्छ यता मेघेन्द्र सुवेदी हुनुहुन्छ यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीलाई आजको दोहोरीमै बसेर साथ दिँदै हुनुहुन्छ डिके इन्टरटेनमेन्टको प्रोप्राइटर पनि हुनुहुन्छ हाम्रो दिपक गुरुङ र दिपक गुरुङजीको नाम लिइरहँदाखेरि यो नबिना बहिनीलाई पश्चिम रुकुमदेखि काठमाडौँसम्म ल्याउनको लागि एकदमै हाम्रो डिके इन्टरटेनमेन्टको टिम र लेखबेसी खबरको टिम हाम्रो प्रमोदजी दिपकजी लगायत थुप्रै साथीहरू स्वयं रुकुम गएर उहाँ बहिनीहरूलाई चाहिँ ल्याउने एउटा चाहिँ आँट गर्नुभयो। त्यसको लागि पनि म हृदयदेखि आभारी पनि छु र यहाँहरूलाई धन्यवाद पनि टक्राउन चाहन्छु। त्यसै गरी आज वाद्यवादनमै हुनुहुन्छ यता बाँसुरीमा हुनुहुन्छ लालबहादुर तामाङजी हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मिठो सारङ्गीको धुन बजाउँदै हुनुहुन्छ यता बुकुन गन्धर्वजी यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी आज मादलमा हुनुहुन्छ आफैमा कुशल गायक पनि हुनुहुन्छ हाम्रो टङ्कर रेउले भाइ हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। कलाकार अनि हाम्रो पुरुष कलाकार अनि वाद्यवादक साथीहरूको परिचय पश्चात म महिला कलाकारतिर जान चाहन्छु। त्यसै गरी आज हाम्रो अर्जुनजीसँग पहिलो पटक यसरी प्रत्यक्ष दोहोरीमा भिड्दै हुनुहुन्छ हाम्रो
पश्चिम रुकुमकी सानी नानी नबिना केसी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नबिना बहिनीलाई स्वरमा साथ दिँदै हुनुहुन्छ आफै निकै चर्चित गायिका सालैजो कौडा टप्पादेखि लिएर विभिन्न दोहोरी गीतबाट आफूलाई धेरै अग्रस्थानमा पुर्याउन सफल आदरणीय दिदी कालिका रोका मगर दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आज नबिना बहिनीलाई स्वरमा साथ दिनको लागि निकै चर्चित गायिका पनि हुनुहुन्छ, मिठो आवाजको धनी हुनुहुन्छ हाम्रो सुनिता तामाङजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नबिना बहिनीको मम्मी नबिना बहिनीलाई यति राम्रो प्रतिभाशाली व्यक्तिलाई, यति राम्रो प्रतिभाशाली छोरीलाई जन्माउने हाम्रो नबिना बहिनीको मम्मी सुनिता केसी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। कलाकार अनि वाद्यवादक साथीहरूको यो छोटो मिठो परिचय पश्चात आजको दोहोरी भाका सुरु गर्न चाहन्छौँ। दोहोरी भाका चाहिँ भइसकेको छ, चल्यो बतास हाम्रो गोविन्द पङ्गेनी, सीताराम परियार अनि मेनुका परियार ज्यूको ओरिजिनल गीत, उहाँहरूकै लय शब्दमा रहेको गीत हामी आज यो लाइभ दोहोरी मार्फत प्रस्तुत गर्दैछौँ। र गीतको उठानको लागि म हाम्रै अग्रज कलाकार निकै चर्चित कलाकार अर्जुन खड्काजीलाई म यो माइक्रोफोन दिँदै अनुरोध गर्न चाहन्छु। धन्यवाद। रुकुमको वनबाट राजधानीमा स्वागत छ मनबाट चल्यो बतास। रुकुमको वनबाट राजधानीमा स्वागत छ मनबाट चल्यो बतास। ढाडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ। ढाडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ। ए मनै छोरी जानी माया कथा छ। छोरी तिमीलाई राखेर काखैमा किन हेर्थे सजाउँथे आँखैमा चल्यो बतास। राखेर काखैमा किन हेर्थे सजाउँथे आँखैमा चल्यो बतास। ढाडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ। ढाडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ। मनै छोरी जानी माया कथा छ।
हात समाइनम्ला लोक गायिका भनेर चिनाम्ला चल्यो बतास हात समाइनम्ला लोक गायिका भनेर चिनाम्ला चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी लाने माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी लाने माया कथा छ मनै छोरी लाने माया कथा छ कृष्ण दाइको छारी मुनि पिनगर तिमी र महुनी चल्यो बतास छारी मुनि पिनगर तिमी र महुनी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ ए मनै छोरी जाने माया कथा छ रुकुमतिरै हुर्केको छोरी काठमाडौँमा आयो त कसरी चल्यो बतास हुर्केको छोरी काठमाडौँमा आयो त कसरी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ ए मनै छोरी जाने माया कथा छ छोरी तिमी गीत गाउन जुटेको उता पढाइ होला है छुटेको चल्यो बतास गीत गाउन जुटेको उता पढाइ होला है छुटेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कथा छ ए मनै छोरी जाने माया कथा छ Thank you.
चाहिन्छ शिक्षा अगाडि बढ्नलाई कति पैसा चाहिन्छ र पढ्नलाई चल्यो बतास अगाडि बढ्नलाई कति पैसा चाहिन्छ र पढ्नलाई चल्यो बतास हाले पिपलुमा चल्यो बतास मनै छोरी जाने माया बतास हाले पिपलुमा चल्यो बतास मनै छोरी जाने माया बतास मनै छोरी जाने माया बतास पढाउँछु लेखाउँछु बाबा बनियो संसार देखाउँछु चल्यो बतास पढाउँछु लेखाउँछु बाबा बनियो संसार देखाउँछु चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मनै छोरी जाने माया कता छ ठुलो मान्छे बन है कान्छु तिमीलाई अघि बढाउन चाहन्छु चल्यो बतास बन है कान्छु तिमीलाई अघि बढाउन चाहन्छु चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मनै छोरी जाने माया कता छ सधैँ तिम्रो साथैमा हिँड्छु म आफू जलि उज्यालो दिन्छु म चल्यो बतास साथैमा हिँड्छु म आफू जलि उज्यालो दिन्छु म चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मनै छोरी जाने माया कता छ Thank you.
सानो तिमलाई म मेरै नाम दिम्ला बाबा भन छोरीको ठाम दिम्ला चल्यो बतास म मेरै नाम दिम्ला बाबा भन छोरीको ठाम दिम्ला चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ हे घरमा गाह्रो कमाउने नहुँदा बाबा बिते बालकै म हुँदा चल्यो बतास कमाउने नहुँदा बाबा बिते बालकै म हुँदा चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ हे मनै छोरी रानी माया कथा छ चाडपर्वमा मन खिन्न हुँदो हो बाबा सम्झी कति मन रुँदो हो चल्यो बतास मन खिन्न हुँदो हो बाबा सम्झी कति मन रुँदो हो चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ सुनम भने पिर्बे थाहा कति छ तिमीलाई के थाहा नमुरी जति छ चल्यो बतास पिर्बे थाहा कति छ तिमीलाई के थाहा नमुरी जति छ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ हे मनै छोरी रानी माया कथा छ हे रहेछ बाबा भाग्यले लुटेको कसरी थियो न्यानो साथ छुटेको चल्यो बतास भाग्यले लुटेको कसरी थियो न्यानो साथ छुटेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ बिहानदेखि खाना नि थाहा छैन त्यो कुरो त आफैलाई थाहा छैन चल्यो बतास खाना नि थाहा छैन त्यो कुरो त आफैलाई थाहा छैन चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ हे मनै छोरी रानी माया कथा छ हे नपाए नि बाबाको मायामा हुर्क्या रहेछौ आमाकै छायामा चल्यो बतास बाबाको मायामा हुर्क्या रहेछौ आमाकै छायामा चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ बाबा पनि गइहाले मरेर पढाइ नामले दुख सुख गरेर चल्यो बतास गइहाले मरेर पढाइ नाममा दुख सुख गरेर चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी रानी माया कथा छ डाँडै
हे आमा शब्द वास्तवमै महान छ, अन्तर्मनले पाउँछु न चाहन्छ, चल्यो बतास वास्तवमै महान छ, अन्तर्मनले पाउँछु न चाहन्छ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। मैले पुज्ने मन्दिरको देउता हुन्, माता पिता आमा नै एउटा हुन्, चल्यो बतास मन्दिरको देउता हुन्, माता पिता आमा नै एउटा हुन्, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। हे सिङ्गो संसार आमा हुन् भन्नु है, बुढेसकालको सहारा बन्नु है, चल्यो बतास आमा हुन् भन्नु है, बुढेसकालको सहारा बन्नु है, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। दुःख पर्दा अगाडि सल्छुनी, हुन्छ बाबा सकेको गर्छुनी, अगाडि सल्छुनी, हुन्छ बाबा सकेको गर्छुनी, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। हे आँसु झर्दा आमाको आँखैमा, पुस्देऊ छोरी बसेर काखैमा, चल्यो बतास आमाको आँखैमा, पुस्देऊ छोरी बसेर काखैमा, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। कति दुःख सानो र रामा, कति रुन्छौ नरुनु रामा, चल्यो बतास कति रुन्छौ नरुनु रामा, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। तिम्रो दुःख सङ्घर्ष काम लाग्छ, झरी पर्छ अनि पो घाम लाग्छ, चल्यो बतास सङ्घर्ष काम लाग्छ, झरी पर्छ अनि पो घाम लाग्छ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जानी माया कथा छ, ए मनै छोरी जानी माया कथा छ। कथा
पनि हुन्न मन शान्त नमेटिने भावीको लेखान्त चल्यो बतास हुन्न मन शान्त नमेटिने भावीको लेखान्त चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ गाउन भनी भाछु म सौभागी संसारकै मै रहेछु अभागी चल्यो बतास सौभागी संसारकै मै रहेछु अभागी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ हे हुन्न कला यतिमै सीमित भाग्यमानी हौ छोरी तिमी त चल्यो बतास यतिमै सीमित भाग्यमानी हौ छोरी तिमी त चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ कामराई मान्नलाई रुचि छु बाबा भेट्दा एकदमै खुसी छु चल्यो बतास मान्नलाई रुचि छु बाबा भेट्दा एकदमै खुसी छु चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ हे प्यारो मान्छे मायाकै खानीको कर्मदाता बन्न पाउ नानीको चल्यो बतास मायाकै खानीको कर्मदाता बन्न पाउ नानीको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ आज्ञाकारी छोरी नै बन्न पाऊँ मैले पनि बाबा छन् भन्न पाऊँ चल्यो बतास छोरी नै बन्न पाऊँ मैले पनि बाबा छन् भन्न पाऊँ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ हे बाउ छोरीको सम्बन्ध जुरो म बाँचुन्जेल नसम्झे टुरो चल्यो बतास सम्बन्ध जुरो म बाँचुन्जेल नसम्झे टुरो चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ ए मनै छोरी जानी माया कथा छ ए आमा पनि भइसकिन् बुढी सबले हेर्थे भनेर टुरी चल्यो बतास भइसकिन् बुढी सबले हेर्थे भनेर टुरी चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जानी माया कथा छ डाँडै पिपलुमा चल्यो
हुन्छु अब तिमीलाई हेप्नेको मुख थुन्छु चल्यो बतास म साथमा हुन्छु अब तिमीलाई हेप्नेको मुख थुन्छु चल्यो बतास ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ए मनै चोरी जाने माया कथा छ आफ्नो बाटो आफैले मोड्दैनन् टुरी भन्न कहिले नि छोड्दैनन् आफैले मोड्दैनन् टुरी भन्न कहिले नि छोड्दैनन् चल्यो बतास ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ए मनै चोरी जाने माया कथा छ हे कमल फुला हुर्किनीलैमा फुल्दा बस्छ सबैको दिलैमा चल्यो बतास हुर्किनीलैमा फुल्दा बस्छ सबैको दिलैमा चल्यो बतास ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ए मनै चोरी जाने माया कथा छ आँसु मतायो मन जलाई सबले माया गर्नु है मलाई चल्यो बतास सबले माया गर्नु है मलाई चल्यो बतास ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ढाडे पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ ए मनै चोरी जाने माया कथा छ मनै चोरी जाने माया कथा छ ढाडी पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कथा छ निकै नै भावुक बनायो यो दोहोरीले अति सानो नानीको आफ्नो जीवनमा घटेको कतिपय यथार्थ शब्दहरू पनि यहाँ पोखिए अर्जुनजीतर्फ लागे म आज सानो बहिनीसँग गीत गाउनुभयो त्यो पनि बहिनीले आफ्नो दुःख आफैले पोख्नुभयो यहाँलाई कस्तो लाग्यो बहिनीसँग गीत गाउँदा सर्वप्रथम त यो एउटा मेरो लागि चाहिँ मौका हो यति राम्रो प्रतिभा यति धेरै कलावान व्यक्तिसँग जुन सानो उमेरमा यस्तो पर्खर दोहोरी गायकसँग गाउन पाउनु मेरो लागि यो जुन मौका जुर्यो थ्याङ्क यू सो मच है तपाईँहरू सबैलाई अनि नानीसँग गाएँ हुन त यसअगाडि पनि मैले कार्यक्रम रोदै चलाउँथेँ कस्टमर टेलिभिजनबाट र अहिले पनि स्टिल चलिरहेको छ कमला बहिनीसँग पनि हामीले त्यो कार्यक्रममा राखेका थियौँ लगायत धेरै बाल प्रतिभाहरूसँग गाइयो अनि हेरियो दोहोरी होइन तर बहिनीको प्रतिभा चाहिँ साँच्चीकै एउटा सुर ताल अनि त्यो प्रसङ्ग गाउने शैली शब्द संयोजनहरू एकदमै निखारिँदै आएको प्रतिभा हुँदो रहेछ एकदम मिठो आवाज होइन स्वर अत्यन्तै मिठो अत्यन्तै व्यावसायिक स्वर र यो जुन गाउने शैली छ पछाडिको शब्दलाई अगाडिको शब्दले मिलाउने र अगाडिको शब्दले पनि दिने भाव त्यो भावसँग त्यो दुवै शब्दको भावसँग मिल्दोजुल्दो भाव अत्यन्तै मन पर्यो म मनैदेखि धेरै भावुक पनि भएँ धेरै खुसी पनि भएँ र बहिनीको प्रगतिको म कामना गर्न चाहन्छु होइन र उहाँले भने जस्तै पढ्न अलिकति गरिबीको कारण गाह्रो भएको छ भन्नुभयो होइन आफ्नो यथार्थ कुरा 3 वर्षमै बाबा घुमाउनु पर्दाको पीडा उहाँले पुग्दाखेरि म आफूलाई धेरै नै एकदमै धेरै कन्ट्रोल गर्न खोजिरहेको थिएँ म पनि एकदम कोमल मन छ होइन एकदम गाह्रो भइरहेको थियो मलाई गाउनको लागि त्यो प्रसङ्गमा बहिनीसँग गीत अगाडि बढाउन निकै गाह्रो भइरहेको थियो तर अत्यन्तै मिठो तरिकाले मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो र सम्पूर्ण दर्शकहरूलाई मिडियाकर्मी साथीहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु त्यो राम्रो प्रतिभालाई
प्रतिभालाई साथ दिनुहोला। साँच्चीकै राम्रो प्रतिभालाई हामीले सपोर्ट गर्नुपर्छ होइन। बहिनीको अप्ठ्यारो कुराहरूमा हामीले सहजीकरण गरिदिन सक्नुपर्ने हुन्छ र वास्तविक यथार्थ राम्रो प्रतिभालाई चाहिँ तपाईँले पनि यो भिडियोलाई सेयर गरेर होइन, केही गर्न नसके भने भिडियोलाई सेयर गरेर सबै समस्या पुऱ्याइदिनु होला र सहयोगी मञ्चमा पुऱ्याइदिनु होला। र बहिनीको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। पढाइमा पनि अत्यन्तै पर्खर हुनुहुँदो रहेछ, मलाई अघि भन्दै हुनुहुन्थ्यो प्रथम द्वितीय नै हुन्छु भनेर, अहिले पनि द्वितीय स्थानमै छु भन्दै हुनुहुन्थ्यो। पढाइ यस्तै गरी अगाडि बढिरहोस् बहिनीको यो कामना गर्न चाहन्छु। र देश विदेशबाट सहयोगी मनहरूलाई, सहयोगी भावना बोक्नुहुने दर्शक महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, बहिनीलाई लक्ष्यसम्म पुग्नका लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सहयोग चाहिन्छ। राम्रो वास्तविक प्रतिभालाई, राम्रो प्रतिभालाई सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद अर्जुनजीलाई। त्यसै गरी म यता फेरि अर्को उस्तै हस्तीसँग पनि जोडिन चाहेँ, कालिका दिदी, जो कालिका रोका मगर नाम छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ र धेरै हामीभन्दा धेरै अग्रज गायिका दिदी पनि हुनुहुन्छ। म दिदीलाई पनि थोरै कुरा जोड्न चाहेँ। दिदी, आज यो नवप्रतिभा बहिनी हजुरको माझमा आएर हजुरको काखमा बसेर एउटा गीत गाउने कोसिस गर्यो, दिदीलाई कस्तो लाग्यो? मलाई त एकदमै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो होइन। आज यत्रो उमेरमा नानीले यसरी गीत गाउँदा आफ्नो वास्तविक दुःखहरू व्यक्त गर्नुभयो र बहिनीको छेउमा बसेर, हुन त मेरो त छोरी भन्न लायकको पनि छन् होइन। त्यही पनि मैले एउटा बहिनीको प्रतिभा देखेर म चाहिँ आफै भावुक भएर अर्जुन भाइको शब्द सुनेर त झन् मलाई आँसु थाम्न पनि सकेको थिएन। बहिनीले पनि अत्यन्तै मिठो शब्द गाउनुभयो। त्यसै गरी छेउमा दिदी रोइराख्नु भएको थियो, मम्मी, नानीको मम्मी हुनुहुन्छ यहाँ छेउमा। मलाई यता दिदीलाई हेर्दै मन थाम्दै गीत छोप्दै गरेको थिएँ। कतिपय बेला मैले गीत छोप्न पनि बिर्सेछु, अलिकति त्यो शब्दको भावुक भएछु र एकदमै खुसी लाग्यो। विशेष गरी धन्यवाद दिन चाहन्छु डिके इन्टरटेनमेन्ट परिवार, त्यसै गरी लेकबेसी परिवार र हाम्रो पत्रकार भाइ हुनुहुँदो रहेछ प्रमोद भट्ट भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो प्रतिभाशाली बहिनीलाई गाउँदेखि, रुकुमदेखि यहाँसम्म काठमाडौँसम्म ल्याएर बहिनीको प्रतिभालाई साथ दिनुभएको। मलाई गणेश दाईले भन्नुभएको थियो, एकजना बहिनी सानो नानी हुनुहुन्छ, नानीसँग गाउने राम्रो गाउने केटा चाहिँ को छ होला बहिनी भन्नुभयो। मैले चाहिँ मलाई एकदमै मनपर्ने, हामी धेरै लाइभ दोहोरी पनि गाछौँ, धेरै पहिल्यैदेखि गाएको हो, त्यही पनि पछिल्लो समयमा अझै धेरै लाइभ दोहोरी गाएको छौँ। एकदमै अनुशासित, ठुलोलाई सम्मान, सानोलाई पनि सम्मान, माया गर्ने प्यारो भाइ अर्जुन भाइलाई मैले अर्जुन भाइ हुनुहुन्छ भाइ भनेर मैले दाइसँग कुरा गरेको थिएँ र आज भाइलाई यहाँसम्म लिएर यति मिठो दोहोरी भयो कि म आफै गाउँदा गाउँदै पनि मैले गीत छोप्नै बिर्सेछु, त्यति धेरै मिठो गाइदिनु भयो। त्यसै गरी सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, प्यारा दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने, यति राम्रो प्रतिभालाई सबैजनाले माया गरिदिनु होला। छन त अहिले बाल कलाकारहरू धेरै हुनुहुन्छ, त्यही पनि अझै धेरै मिठो गाउने। मलाई बहिनीको स्वर चाहिँ एकदमै राम्रो लाग्यो। भविष्यमा बहिनी यस्तै राम्रो प्रगति गर्दै जानुहोला। मैले पनि कुनै कुनै गीतमा बहिनीको आवाज राख्ने मनमा नै सोचेको छु बाल गायिकामा। र सम्पूर्ण मेरा मिडियाकर्मी ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यति धेरै बोल्न त जान्दिनँ, त्यही पनि गीत मात्रै गाउने हो। मैले बाग्लुङहरू बोल्न जान्दैनन्, गीत मात्रै गाउँछन्। त्यही नै यति छोटो जाने नजाने बोल्ने अवसर दिनुभयो। हाम्रो दिपेन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिदी। दिदीले यहीँबाट उद्घोष पनि गरिसक्नु भएको छ। मेरो आफ्नै एल्बममा पनि बाल आवाज मैले बहिनीलाई एउटा स्थान दिन्छु भन्नुभएको छ। एकदम खुसीको कुरा पनि हो। दिदीलाई जोरदार तालीले धन्यवाद पनि टक्राउन चाहन्छौँ। दिदी, यो मौका, यो सुवर्ण मौका छिटै मिलोस् होइन। र मैले बोल्दै गर्दा कतिपय मिस्टेक पनि हुन्छ, म अलिकति छुटाएछु। र जसरी बहिनीलाई पश्चिम रुकुमदेखि काठमाडौँसम्म
ल्याउन एकदमै साथ सपोर्ट गर्ने हाम्रो डिके इन्टरटेनमेन्टको टिम, त्यसै गरी लेकबेसी खबरको हाम्रो प्रमोद भट्ट सर हुनुहुन्छ र योभन्दा नि विशेष व्यक्ति हुनुहुन्छ। यसरी हाम्रो गाउँमा बहिनी छन् है, एकजना बहिनी छन्, लौ न एउटा मिडिया समक्ष पुर्याउन पर्यो भनेर हाम्रो प्रमोदजीसँग कुरा गर्नुभएको थियो। नवराज केसी, रुकुमकै नवराज केसीजी हुनुहुन्थ्यो। उहाँलाई पनि मैले यहीँदेखि सम्झिन अनि धेरै धेरै हृदयदेखि म धन्यवाद टक्राउन पनि चाहन्छु। नवराजजीको माध्यमबाट नै यो बहिनी यहाँसम्म आउने बाटो बनेको थियो। विशेष धन्यवाद। मैले जहाँबाट हेरिरहनु भएको छ हामीलाई, नवराजजीलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु। र अन्तिममा म बहिनीसँग छोटो कुरा गर्छु। नबिना, हजुर कस्तो लाग्यो त? तिमीले आज कोसँग गीत गाएकी छौ? चिनेकी थियौ योभन्दा अगाडि? हजुर मैले उहाँलाई सधैँ हेर्थेँ, उहाँले तोरी गाएको इन्डियनमा मैले उहाँको गीत एकदम मन पराउँथेँ, उहाँलाई म सधैँ हेर्थेँ। अर्जुन दाई हुन्छ। हेर्दै गर्दा तिमीलाई लाग्थ्यो अर्जुन दाईसँग मैले पनि गीत गाउन पाए हुन्थ्यो भन्ने? हजुर लाग्थ्यो। आज मैले सोचेका काम पुरा भएको छ, म एकदम खुसी छु आज। अनि अर्जुन दाईसँग गीत गाउँदा तिमीलाई कस्तो महसुस भयो? मलाई एकदम नरमाइलो पनि लाग्यो र रमाइलो पनि लाग्यो। उहाँले म बाबा त्यो गर्छु भन्नुभयो अनि मलाई एकदम खुसी लाग्यो है? हजुर खुसी लाग्यो। पक्कै पनि एउटा बाबा जस्तै बाबा भेटेकी छौ आज होइन? अर्जुनजीले पनि तिम्रै सपोर्टको लागि यहाँसम्म आइदिनु भयो। हामीले उहाँलाई अनुरोध गरेका थियौँ, त्यसै गरी कालिका दिदीको माध्यमबाट यहाँसम्म अर्जुनजी आएर बहिनीलाई यति धेरै सपोर्ट गरिदिनु भयो। र यो मात्रै होइन, अझै अगाडि धेरै सपोर्ट गर्नुहुन्छ होइन? पक्कै पनि अर्जुनजीले अघि गीतबाट भने चाहिँ र अघि बहिनीको अगाडि भने चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ होइन? अन्तमा अर्जुन दाईलाई के भन्छौ? मेरो लागि यहाँसम्म आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ प्रमोद दाई लेकबेसी खबर अनि यहाँ दीपक गुरुङ डिके इन्टरटेनमेन्ट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मेरो लागि गाउँसम्म गएर मलाई यहाँसम्म ल्याउने अवसर दिनुभयो र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि नवराज दाईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै म यहाँसम्म आइपुगेको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि बहिनीलाई वासुदेव भट्ट दाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। पक्कै पनि जति पनि नाम बहिनीले उच्चारण गर्नुभएको छ, मेरो तर्फबाट पनि पुनः हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। अनि त्यसै गरी जति पनि मैले अगाडि देखिरहेको छु थुप्रै क्यामेराहरू छन्। यी क्यामेराले कैद गरेको बहिनीको आजको यो प्रतिभा विश्व सामु फैलाउन जति पनि नेपाली हुनुहुन्छ प्रत्येक नेपालीसम्म पुर्याउन साथ अनि सहयोग गर्नुहोला। म धन्यवाद पनि टक्राउन चाहन्छु। त्यसै गरी यहाँहरूले जहाँ बसेर संसारको विश्वको जुन कुनामा बसेर हेरिराख्नु भएको छ हामीलाई, यदि यहाँहरूभित्र पनि त्यस्तो ओहो नबिना बहिनीलाई मैले केही सहयोग गर्न पाएँ, अब आर्थिक रूपमा नैतिक रूपमा जसरी हुन्छ मैले केही सहयोग गर्न पाएँ, मैले यसो गर्थेँ भन्ने कोही इच्छुक हुनुहुन्छ भने पनि मिडियाको माध्यमहरूबाट तपाईँलाई अरू एपिसोडमा पनि हामीले देखाउने छौँ। हामी निरन्तर रूपमा लागेका पनि छौँ, यहाँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। अरू आर्थिक सहयोगभन्दा ठुलो सहयोगको खाँचो छ अहिले। तपाईँहरूले यो भिडियो विश्व सामु जति पनि नेपाली हुनुहुन्छ प्रत्येक नेपालीहरू सामु फैलाइदिनु होला, म यो विनम्र अनुरोध पनि गर्न चाहेँ। र यसै क्रममा म यति राम्रो प्रतिभा जन्माउने हाम्रो नबिना बहिनीको आमा सुनिता केसीज्यूलाई पनि म थोरै आफ्नो 2 शब्द जोड्नको लागि अनुरोध गर्न चाहेँ। यति राम्री छोरी, त्यसैमाथि यत्रो ठुलो प्रतिभा बोकेकी छोरी जन्म दिनुभयो होइन? तपाईँलाई आज यो छोरीले यो ठाउँमा आएर यसरी गीत गाउँदा कस्तो महसुस भइरहेको छ? धेरै खुसी लागेको छ। हजुरको साथ सपोर्ट पाएपछि अगाडि बढ्छ भने धेरै खुसी लागेको छ। पहिले एकजना दुःख धम्न गरेर छोरीलाई पढाएँ लेखाएँ, अब तपाईँको साथमा लागेपछि राम्रो गर्छ कि भन्ने लागेको छ। विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीले पनि सबैले हेरिदिनु होला भन्ने
आशा गर्छु। हजुरले कस्तो सहयोग चाहनुहुन्छ? हुन त मैले सुनेको पनि थिएँ, मैले अगाडिको एपिसोड हेरेको पनि थिएँ, हजुर आफै पनि अलिकति अशक्त हुनुहुन्छ। हजुर म रुखबाट लडेर पछाडि ढाड भाँचिया छ, बाहिर आछ ढाड, काम गर्न पनि धेरै सक्दैन, काम ठुल्ठुलो भारी बोक्न सक्दैन, अनि त्यही हल्का हल्का काम गर्ने त्यति गर्छु। के गर्ने होला। नबिना बाहेक हजुरको अरू बच्चाहरू कति छन्? हजुर 3टा छन्, अनि बुढा बित्ने बेला नानी 3 वर्ष पेटमा थिए, अनि बाबु 5 वर्ष थियो, यो 3 वर्षै थिए। एउटा बच्चा गर्भमा, अनि नबिना बहिनी 3 वर्षको हुँदा हजुरको बुढा बित्नुभयो। आफू अशक्त भएर पनि आफू सहित आफ्ना 3टा सन्तानलाई पनि लेखाउन पढाउन होइन हरेक दुःख कष्टहरू भोग्नु भएको छ। एउटा गाउँले परिवेश, गाउँले जीवनमा धेरै दुःख हुन्छ, त्यही पनि आफ्नो मूल अभिभावकै नभइसकेपछि सबैको हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ कतै कतै ठाउँमा। धेरै फरक हुन्छ। मैले सहारा कहीँबाट पाइनँ, अनि माइतमा पनि त्यस्तै। अब अलिक भाइ ठुलो दाइ हुने खाने भएपछि त्यहाँ पनि आसमानमा भाइ पनि सानो भाइ छ, धेरै बहिनी छौँ, 5 जेठी हुने म हो, अरू धेरै पछाडि छन् बहिनी, उहीँ गाह्रो छ, अनि घरमा पनि साथ दिने कोही छैन। धेरै दुःख कष्ट गरेर यहाँसम्म ल्याएको छु। अब मैले अलिकति कुरा पनि जोडेँ। यदि हाम्रो यो भिडियो हेरेर देश विदेशबाट हजुरलाई हामी आर्थिक रूपमा पनि सहयोग गर्छौँ भन्ने कोही त्यस्तो सहयोगी मनहरू हजुरले भेट्नुभयो भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई? कसरी आफूले सहयोगको कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ? थोरै खुलाइदिनुहोस् न। हजुर गर्छु, कसैले त गर्छु, यो गाउँमा गर्छु भने आएको छन् 1-2टाले, गरिदिनु होला, यो भिडियो हेरेर सबैले साथ सहयोग गरिदिनु होला भन्ने। हजुर यहाँहरूले हेरिसक्नुभयो, नबिना बहिनीको प्रतिभा पनि हेर्नुभयो र उहाँको परिवारभित्रको दुःख पनि हेर्नुभयो। नबिना बहिनीको आमाले स्वयं आफूले भुग्दै आएको, झेल्दै आएको दुःख पनि हेर्नुभयो। यो सबै हेर्दा यहाँहरूलाई कस्तो लाग्यो? आजको भिडियो यहाँहरू समक्ष हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न भने नबिर्सिनुहोला। र यदि हाम्रा च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, र सक्दो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनु होला भन्दै म आजको कार्यक्रमबाट सम्पूर्ण कलाकार, विशेष गरी हाम्रो आमन्त्रित कलाकार हाम्रो अर्जुनजी, त्यसै गरी कालिका दिदी लगायत सम्पूर्ण कलाकारलाई विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता दिपेन्द्र पौडेल पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।